So hello everyone. आज म स्कलरशिप र बुक्सहरुको बारेमा कुरा गर्न गइरहेछु मेन चाहिँ स्कलरशिपै फोकस हुन्छ हैन धेरै जनालाई थाहा रहन्छ स्कलरशिप छ पाइन्छ भन्ने कुराहरु हैन सो मलाई धेरै जनाले सोध्दै भन्थे अनि त्यसको लागि भनेर भिडियो बनाऊ भन्ने सोचेर एउटा स्कलरशिपकै भिडियो लिएर आएको छु हैन सो गरिहालौ हैन सो सुरुमा चाहिँ सबभन्दा बढी नै पैसा भएको स्कलरशिपको कुरा गरौं यो चाहिँ एनसेल स्कलरशिप भनिन्छ जुन चाहिँ हरेक वर्ष 1 लाख रुपैयाँ दिन्छ एनसेलले अनि त्यो चाहिँ हाम्रो सेमिस्टर दुईटा सेमिस्टरको मिलाएर जो टपर हुन्छन् नि रेगुलर एफएलपी जो अनि टपर हुन्छन् उनीहरूलाई दिने गरिन्छ अनि 1 लाख रुपैयाँ हुन्छ त्यो चाहिँ हाम्रो इलेक्ट्रोनिक्स डिपार्टमेन्टतिर छँदैछ सिभिलतिर पनि छ भने सुनेको थिएँ जस सबै त्रिवेणीतिर पुगिसकेको होला अहिले त पहिले चाहिँ दिँदैनथ्यो पहिले चाहिँ यता कम्प्युटर इलेक्ट्रोनिक्सहरूलाई मात्रै दिन्थ्यो अनि अहिले चाहिँ सबैतिर दिन्छ सो यो 1 लाख चाहिँ तिम्रो टप गरेकोलाई दिन्छ होइन 1 लाख पाउन चाहिँ गाह्रै छ किनकि सबैजनाले पढ्दैनन् र सबैजना त्यो अब क्लासको भरमा त हुँदै हुँदैन आफै पढेर गर्नुपर्ने हुन्छ अनि कोर्स बुकलाई फोकस गरेर मात्र पनि पढ्ने हुँदैन किनकि बाहिरी कुराहरू सिक्नुपर्ने हुन्छ होइन टाइम म्यानेज गर्ने कुरादेखि लिएर धेरै कुराहरू हुन्छ सो सबै कुरा जसले गरेर अब गर्न सक्छ त्यसले चाहिँ 1 लाख रुपियाँ हात पार्न सक्छ भनौँ अर्को छ हाम्रो हरेक सेमिस्टर फुल फी टपर यो चाहिँ फुल फी मध्येको जो टप गर्छ नि उनीहरूले पाउने भनिन्छ होइन यसमा चाहिँ 1 लाख रुपियाँ दिँदैन यसमा चाहिँ तिम्रो सेमिस्टरको फी फिर्ता दिने कि समथिङ भनेको सुन्थे जस्तै तिम्रो सेमिस्टरको 36,000 हुन्छ अनि 36,000 32 कि 33,000 चाहिँ फिर्ता दिन्छ भनेको सुनेको थिएँ है सो त्यसले गर्दाखेरि यो चाहिँ सुन्या हो भन्नाले साथीलाई दिएको पनि छ अरे तर अब एक्ज्याक्टली यदि दिएको भनेर अब भनेको त्यो भनेकै छैन भने जस्तो भएको छ यो दिन चाहिँ दिन्छ है यो दिन चाहिँ दिन्छ तर कति दिन्छ भन्ने कुरा चाहिँ अलिकति म कन्फ्युजनै छु त्यो पुरै दिन्छ जस्तो लाग्यो जस यो पाउने चाहिँ चान्स छ होइन सो अर्को हाम्रो भनेको हरेक सेमिस्टर पासमध्ये 24 जो पास भएको हुँदा नि पास हुन है आधी पनि पास हुँदैनन् कति ठाउँमा त हाम्रैमा आधीभन्दा बढी फेल हुन्थ्यो होइन त्यस्तो हुन्छन् हुन्छ नै होइन त्यो हातिनुपर्ने कुरा होइन जस राम्ररी गर पास पनि हुन्छ होइन अनि सो त्यो पासमध्येको पनि 24 हो कि 22 हो अनि त्यतिमध्येकोमा चाहिँ त्यतिलाई चाहिँ 900, 1,000 र 1,200 दिन्छ क्या पैसा होइन खोजेको 900 कि 1,000 कि 1,200 दिन्छ त्यो चाहिँ पासहरूमध्येको नै अब त्यो ऱ्याङ्क अनुसार हुन्छ क्या त्यो जति जति आएको छ त्यो अनुसार हुन्छ क्या र होइन यो पनि यो चाहिँ पाइरखिन्छ पास भयो भने म्याक्सिमम् पाउने चान्स यो हुन्छ मैले दुईचोटि पाएँ तिनचोटि पाएँ जस पाएको छु होइन अनि सरकारी स्टुडेन्ट बिच टप गर्नेहरू हरेक सेमिस्टरको लागि त्यस्तो कस्तो रहेछ भन्दा यो चाहिँ होइन सरकारी स्टुडेन्टहरू भनेको 8, 9 र 12 हेर्छ होइन त्यो 9 र एसएलसी र 12 मात्र हेर्दैन होइन सो 8, 9, 10 र 12 हेर्छ अनि 8, 10 र 12 त्यो सरकारी स्कुल पढेको मध्येको नि तिम्रो क्लासमा कोही एकजना टप हो भने त्यसलाई महिना सेमिस्टरको 7,000 दिन्छ भने सुनेको थिएँ मैले पनि यो भर्खर थाहा पाएको कुरा होइन मैले भरेको है मैले पाउँथेँ होला त्यो पनि थाहा थिएन होइन मैले थाहा नै पाएको थिइनँ अनि यो कुरा चाहिँ मैले भर्खर भर्खर थाहा पाएँ हाम्रो भाइहरूबाट होइन सो यो चाहिँ एकचोटि बुझ यो चाहिँ मलाई कन्फर्म फिक्स थाहा होइन यो तिनवटा चाहिँ हुन्छ नै होइन अनि एनइबी स्कलरसिप हुन्छ अब एनइबी स्कलरसिप कतिजनाले भर्यो है हाम्रो पालामा चाहिँ एनइबी स्कलरसिप सेमिस्टरको तिम्रो मङ्सिरदेखि हुन्छ क्या त्यही भएर त्यतिखेरै खुलेको थियो अनि तिमीहरूको चाहिँ अब कतिखेर खुल्छ एनइबी स्कलरसिप हुन्छ त्यो चाहिँ तिम्रो 12 प्लस 2 पढ्दाखेरि सुरुमा पनि भर्न पाइन्छ 11 पनि भर्न पाइन्छ अनि ब्याचलरमा पनि भर्न पाइन्छ है यो चाहिँ मैले पनि एकचोटि गर्न खोजेको थिएँ तर यो चाहिँ डेट सिद्धाखेरि त्यो के भएको थियो होइन यो पनि अहिले त यसको बारेमा पनि धेरै थाहा छैन मलाई मलाई मेसेज गरेर त यो के हो भन्नुभन्दा पनि गुगल खोजा भन्छु है यस्तो कुराहरू चाहिँ होइन किनकि मलाई थाहा छैन यो त कलेजकै भइहाल्यो यो चाहिँ बाहिर भइहाल्यो होइन यो चाहिँ बाहिरको अब यो मलाई भन्दा नि गुगललाई बढी थाहा हुन्छ गुगल अब फायरफक्स जुन भन्ने थियो सर्च इन्जिनहरूलाई भनेको होइन अनि यो चाहिँ तिम्रो भइहाल्यो एनइबी स्कलरसिप यसको लागि चाहिँ ग्रेडिङहरू के हुन्छ त्यस त्यो मिलाएर बुझ होइन अर्को भनेको गान्धी स्कलरसिप हुन्छ यो त धेरैलाई थाहा होला 11, 12 धेरैले पा पनि होला यो त पाएको पनि थिएँ होइन मैले पनि पाएको थिएँ तर ब्याचलरमा चाहिँ अलिक बढी नै 11, 12 ऱ्याङ्क चाहिन्छ क्या र होइन त्यसले गर्दा ब्याचलरमा पाउन सकिएन हाम्रो कसको एउटा साथीले पाइरहेछ होइन सो त्यो चाहिँ अब यो गान्धी स्कलरसिप भने पनि बुझ गोल्डन जुब्ली भन्छ क्या यसलाई चाहिँ होइन ब्याचलरकोमा अनि यो गान्धी स्कलरसिप र एनबी स्कलरसिप चाहिँ पायो भने महिनै पछि 4,000 कि समथिङ कति आउँछ होइन त्यो भनेको धेरै नै पैसा हो होइन हाम्रो लागि सो यो दुइटाको बारेमा खोज यसैको फर्म गइसकेको छ कि भर्ने टाइम यही हो कि अब हामी 6 महिना लेट छौँ त्यसले गर्दाखेरि अलिकति अब के छ यसको बारेमा चाहिँ बुझ्नुपर्छ है मजाले बुझ अनि यति दुइटा मात्र होइन धेरै स्कलरसिपहरू पनि खुलिरहेको हुन्छ तिनीहरूको बारेमा पनि बुझ होइन सर्च गर किनकि स्कलरसिप तिमीले पाउन सक्यो भने पैसा पाउनु भनेको तिमीलाई स्टुडेन्ट लाइफमा होइन महिनाको अब जस्तै गान्धी स्कलरसिप पाऱ्यो भने 4,000 आयो योबाट पाऱ्यो भने 2,000 आउँछ 4-2 महिनाको त 6,000 त बसिबसि भयो क्या होइन त्यो पार्न सक्नु पऱ्यो तिमीले अनि पास गऱ्यो भने यहाँबाट ल 1,000 आयो 6, 4, 2, 6, 1, 7,000 भयो अनि ल यो टपर त अहिले छोडिदियो अरे होइन भनेपछि 7,000 महिनाको आयो क्या तिमीले जबै गरेर खाएनौ कि तिम्रो अगाडिको ऱ्याङ्कहरूदेखि लिएर किनकि तिमीले अलिकति राम्रै हो इन्जिनियरिङ पढ्न आएको भनेपछि त होइन त्यसले गर्दाखेरि राम्रै छ ऱ्याङ्क अलिकति मिहिनेत गरेर यसको बुझ अनि के हुन्छ गर्नुपर्ने भनेर बुझेपछि त्यो ट्राई गरेर त्यो पाउन सकिन्छ भन्ने कुरा हो होइन
अनि अलिकति बुक्सको बारेमा छ पछि फेरि स्कलरसिपको बारेमा भन्छु अनि बुक्सको कुरा गर्दाखेरि चाहिँ तिमीहरूले धेरैले सोध्दैछ दाइ सेकेन्ड ह्यान्ड कता पाइन्छ भनेर मैले अस्ति पनि भनेको छु सेकेन्ड ह्यान्ड थापाथली अगाडि पाइन्छ अरे अनि पुजो क्याम्पसको ठ्याक पुजो क्याम्पसको चाहिँ अगाडिपट्टि आऊ त्यहाँनिर ओम स्टेसनले थाहा छ तपाईँलाई होइन ओमदाईको पसल छ ओमदाईको पसलदेखि अलिकति प स्ट्याकर राइटमा होइन अलिकति परतिर एउटा पसल छ त्यहाँ चाहिँ सेकेन्ड ह्यान्ड पाइन्छ है हामी चाहिँ त्यहाँबाट किन्थ्यौँ अनि अरू चाहिँ कहाँबाट पाइन्छ भन्दाखेरि थाहा भएन अरू चाहिँ त्यो थापाथलतिर पाइन्छ यो भइहाल्यो अनि आफूभन्दा एक बाज माथि सिनियरसँग माग्नु नलजाउनु नडराउनु है सो आफूभन्दा सिनियरसँग माग्न चाहिँ कहिले पनि नलजाउनु नडराउनु आफूभन्दा सिनियरसँग किताबहरू हुन्छ नै होइन आफूभन्दा एक बाज सिनियरसँग मेन त तिनीहरूसँग किताब हुन्छ उनीहरूसँग कुरा गर र अब बोलचाल बढाऊ सबैसँग बोल्नै पर्ने हुन्छ होइन सो त्यसले कारणले गर्दाखेरि राम्रो गरेर दाइहरूसँग कुरा गरेर माग नलजाऊ नडराऊ माग होइन अनि क्याम्पसभित्र आफ्नो गाउँ ठाउँको समाज हुन्छ जस्तै अब झापाबाट छ भने इसाज हुन्छ अब चितवनबाट छ भने सेसा हुन्छ भक्तपुरबाट छ भने अर्कै जस भक्तपुरको एउटा छ होइन सबै ठाउँकै हुन्छ प्रायः जस्तो कतै छैन भने एकतिर नजिकै घुस्दा पनि भयो होइन अनि कुरा गर्नु वेलकम हुन्छ अब स्वागत गरेर पनि त भइ नै हाल्छ जहाँ पनि होइन सो त्यस बेलामा कुराहरू हुन्छ कसलाई केही चाहिन्छ भन्ने कुरा त्यस बेला पनि कुरा गर्नु बोल्न नडराउनु है बोल्न अलिकति पछि पऱ्यो भने फेरि केही पनि पाइँदैन यो कलेजमा होइन मतलब सबै थोक रमाइलो छ चिल छ होइन सबैजना मजाको हुनुहुन्छ होइन तर बोल्न डरायो भने चाहिँ अलिकति बोलिएन भन्ने कुरामा चाहिँ त्यही भएर बोल्न चाहिँ पछि पर्नु भएन बोल्न भन्दैन पत्र बोल्नु हुँदैन जस ठिकको माग्न लजाउनु भएन भन्न खोजेको होइन सो अर्को भनेको के पढ्ने कसरी पढ्ने भन्ने कुराहरू चाहिँ मैले पहिलेको भिडियोमा भनिसकेको छु त्यो चाहिँ मेरो पहिलेको भिडियो हेर्न सक्छौ अनि एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के फर्महरू खुल्छ कलेजमा रेजिस्ट्रेसन फर्म अब खुलिसक्यो अस्ति खुल्यो होला क्या र होइन अनि इक्जाम फर्महरू खुल्छ त्यो फर्महरू चाहिँ भर्न ढिलो नगर्नु अनि ब्याङ्क एकाउन्ट सिधासम्म बनाइसकेको सबैले होइन त्यही ब्याङ्क एकाउन्टमा पैसा हाल्नुपर्ने के भनेको हुन्छ पछि होइन सो त्यो सबै फर्महरू चाहिँ मजाले बुझ्नु मजाले भर्नु अनि अलिकति हल्लाएर होला बाहिर हाम्रो रुम सर्दैछ नि मजा सरिसक्यो आज अनि जस कलेजमा आएको फर्महरू चाहिँ त्यो भर्नु है अनि सिआर चाहिँ अलिकति अब सिआरले हेर्दै हो भने सिआर अलिकति बढी अपडेटेड हुनुपर्छ अनि सिआर मात्र होइन सिआरको भरमा बस्नु भएन अरू मान्छे अरू स्टुडेन्टहरू पनि अपडेटेड भएर बस्नुपर्छ सो त्यो चाहिँ फर्महरू चाहिँ छुट्याउनु नभने किनकि फाइन लाग्छ फाइन लागेको भनेको धेरै नै फाइन लिन्छ फेरि तिम्रो आइडी कार्ड नहराउनु आइडी कार्ड हरायो भने 300 रुपियाँ लाग्छ 300 रुपियाँ लाग्यो भने पनि यतिकै गरिदिन पाइँदैन 300 रुपियाँ सिधार्थ ब्याङ्कमा गएर पैसा बुझाउनुपर्छ भाउचर लिएर आउनुपर्छ चिठी लेख्नुपर्छ अनि मात्र आइडी कार्ड बन्छ होइन अलिक झमेलै छ त्यही भएर आइडी कार्ड नहराऊ त्यो लास्टै इम्पोर्टेन्ट कुरा हो आइडी कार्ड भनेको अनि अर्को भनेको सबसे लास्ट मेरै इम्पोर्टेन्ट कुरा के भन्दाखेरि च्यानल सब्सक्राइब गर्नु च्यानल सब्सक्राइब गर्न नबिर्सिनु एउटा ड्राफ्ट के भयो आउँछ भनेर सोचिरहेको छु सायद भनिसकेँ होला मैले यो भिडियो पछाडि हालेँ भने भनिसकेँ होला हालेको छुइनँ भने आउँछ भनेर सोचिरहेको छु एउटा मतलब मसँग अहिले चाहिँ एउटा छ सो एउटा चाहिँ दिउँ भन्ने सोचिरहेको हो कसलाई दिन्छु भने थाहा होइन जो रुल्सहरू म अपलोड गरिसकेको छु भने अब गरिसकेँ अपलोड गरिसकेको छुइनँ भने अब गर्छु यो भिडियो कति बेला हाल्छु भने थाहा होइन नि त सो स्कलरसिपको बारेमा चाहिँ मलाई लगभग थाहा भएको चाहिँ यति नै हो है अनि कुनै छुटे जस्तो चाहिँ लागेको छैन किनकि टिपेकै छु मैले अनि छुटे जस्तो लाग्यो भने म यही भिडियोमा कमेन्टतिर अपडेट गरिदिइहाल्छु अनि अरू कुराहरू बुझ्नलाई अरू सिनियरहरूलाई पनि सोध्नु है मलाई नै सबै कुरा थाहा हुँदैन मलाई मेसेज गरेर सोध्छु मलाई थाहा छैन भन्छु निराश होला होइन किनकि मलाई धेरै कुरा थाहा होइन मैले पनि भर्खर भर्खरै थाहा पाएको कुराहरू हो मैले थाहा पाएको कुराहरू सेयर गरौँ भन्ने कुराहरू हो यो फेरि हाम्रो पुल्चोकमा मात्रै लागु हुने होइन यो सबैतिर लागु हुने कुरा हो होइन यो यिनीहरू पनि सबैतिरै हुन्छ क्यार जस्तो लाग्छ है किनकि हरेक कलेजमै हुनुपर्ने पक्कै पनि यो पनि हुन्छ होइन अनि जस हरेक कलेज इन्जिनियरिङ कलेजको सबै कलेजमा लागु हुन्छ यो लगभग त्यही नै थियो च्यानल सब्सक्राइब गर्नु माया दिनु मोटिभेट गर्नु क्या कस्तो कस्तो कुराहरू हेर्न मन लाग्छ कमेन्ट गर्नु अनि पोडकास्ट हरेक हप्ता निकाल्ने कोसिस गर्दैछु त्यो राम्रो लागेन भने भनिदिनु म बनाउँदिनँ मतलब बनाउनु छोडिदिन्छु अथवा कस्तो कन्टेन्ट चाहिन्छ त्यो भन्नु ठिक छ यति नै हो च्यानल सब्सक्राइब गर्दै गर्नु माया गर्नु अस्तो नमस्ते फेरि पनि को भन्नुहुन्छ हेलो एभ्री वान आई एम योगेश सुप्रति फोर्थ स्टुडेन्ट एट पुल्चोक इन्जिनियरिङ क्याम्पस